झन्डै 38% जनसङ्ख्या ओगट्ने आदिवासी जनजातिहरू, त्यसको अगुवा पुस्ता आज हामी यहाँ भेला भएका छौँ। तत्कालीन नेकपा माओवादी जति बेला जनयुद्धमा थियो त्यति बेला हामीले जातीय क्षेत्रीय मुद्दाहरूमा धेरै राम्रा प्रश्न दृष्टिकोणहरू राखेर ती विषयहरूलाई अगाडि बढाएर लिएर जानको लागि हामीले धेरै कुराहरू अगाडि बढायौँ। सरकार हाम्रै हो, नेता हाम्रै हो, हामीले मानेको, हामीले भोट हालेको, हामीले सम्मान गरेको नेताहरू हुन्। त्यसो भएको कारणले संविधान जे लेख्यौँ संविधानको कार्यान्वयन हो। यो मुलुकका दलित धनी हुन सक्थ्यो होला, साँच्चै गरिब छ। यो मुलुकका सबै वर्ग समुदायका, सबै जात समुदायका मान्छेहरू गरिब छन्। आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलामा उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनजाति महासंघका सदस्य साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य सम्पूर्ण आदिवासी जनजाति मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरू, हामी आज नेपालको राजनीतिक परिस्थितिको जुन विशिष्ट परिस्थिति देखा परेको छ र यस परिस्थितिमा हामी आदिवासी जनजातिहरूका दृष्टिकोणहरू के हुने र हाम्रा हक अधिकारसँग जोडिएका मुद्दाहरू के हुने र पार्टीले बोकेका हाम्रा दृष्टिकोणहरूमा आदिवासी जनजातिका मागका सन्दर्भमा पार्टी कसरी अगाडि बढ्ने र पार्टीभित्र देखा परेको समस्या र त्यो समस्याको बीचमा आदिवासी जनजातिको दृष्टिकोण के हुने, यिनै सन्दर्भमा आज हामीले राष्ट्रिय भेला आयोजना गरेका छौँ। र यो राष्ट्रिय भेलामा हाम्रा पार्टीका शीर्ष नेताहरू, पार्टी अध्यक्षद्वय कमरेड पुष्पकमल दाहाल, माधव कुमार नेपालले सम्बोधन गर्नुहुनेछ। यसै गरी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि सम्बोधन गर्नुहुनेछ। र हामी आदिवासी जनजातिहरू यो मुलुकको झन्डै 38% जनसङ्ख्या ओगट्ने आदिवासी जनजातिहरू, त्यसको अगुवा पुस्ता आज हामी यहाँ भेला भएका छौँ। त्यसो भएको कारणले हामीले यो सँगै यो मुलुकको परिवर्तन, यो मुलुकको समृद्धि, यो मुलुकको विकास, त्यस सन्दर्भमा हाम्रो पार्टीले लिएको दृष्टिकोण र त्यो दृष्टिकोणको बीचमा आज जनताको बीचबाट मत प्राप्त गरेर आइसकेपछि पनि हामीले सोचे अनुसारको परिवर्तन हुन नसक्दै आज हामीले जुन खालको एउटा दुर्घटना बेहोर्ने स्थिति बनिरहेको छ, त्यस भएको कारणले त्यो बीचमा हामी आदिवासी जनजातिहरू कसरी सङ्गठित हुन्छौँ र मुलुकलाई एउटा साँच्चै एकीकृत ढङ्गले अगाडि बढाउने र मुलुकको समृद्धिको दिशामा आदिवासी जनजातिहरूका दृष्टिकोणहरू के हुन्छन् भन्ने सन्दर्भमा आजको यो कार्यक्रमले मूलतः हामीलाई यी कुराहरूमा निर्देशित गर्नेछ। र यस सङ्गठनका केन्द्रीय तहका धेरै सदस्य साथीहरू भएको हुनाले हामीले आगामी दिनमा छिट्टै यो सङ्गठनको एकीकरण प्रक्रिया र यो सङ्गठनका मातहतका कमिटीहरूको गठन, पुनर्गठन र धेरै सदस्य साथीहरूको जिम्मेवारीको बाँडफाँडलाई समेत ध्यानमा राखेर हामी छिट्टै अरू कार्यक्रमहरू पनि तय गर्नेछौँ। हामी सबै जनताको मुक्ति मुलुकको मुक्ति हो नि। आखिर 40% आदिवासी जनजातिको मुक्ति हुँदैन भने मुलुकको 40% त मुक्ति भएन नि। त्यस भएको कारणले सिँगै मुलुकलाई मुक्ति गर्नु छ भने सबैको मुक्ति सम्भव छ नि। त्यही भनेर कम्युनिस्ट पार्टीको सदस्यता ग्रहण गरेका हुन्। त्यही भएर कसैले बन्दुक बोक्यौँ होला, कसैले आन्दोलनमा क्रान्तिमा लाग्यौँ होला नि। त्यसो भएको कारणले आज परिवर्तन गर्छ मेरो पार्टीले, जिन्दाबाद मेरो पार्टी, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री जिन्दाबाद पनि भन्यो। परिवर्तन सम्भव छ भनेर हामीले हेर्यौँ। तर आज पनि विभेद किन? र आज नेताहरू यहाँ हुनुहुन्छ। म झलनाथ खनाललाई सम्झिन चाहन्छु, उहाँ यहीँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ। नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष उहाँ, त्यति बेला हामीले समर्थन गरेको अध्यक्ष। उहाँ अध्यक्ष भए पछाडि खास गरी आदिवासी जनजातिका मुद्दाहरूका सवालमा वास्तवमा त्यति बेला नेकपा एमालेभित्र, तत्कालीन नेकपा एमालेभित्र धेरै गहन ढङ्गले छलफल भएर त्यति बेला महाधिवेशनमा राम्रो दस्तावेजहरू हामीले प्रस्तुत गर्यौँ। अब त मुक्ति सम्भव छ, सम्भव गर्छ त्यो पार्टीले, त्यो पार्टीको नेताहरूले बनाउँछ, हामी त्यही विश्वासमा रह्यौँ। तत्कालीन नेकपा माओवादी जति बेला जनयुद्धमा थियो त्यति बेला हामीले जातीय क्षेत्रीय मुद्दाहरूमा धेरै राम्रा प्रश्न दृष्टिकोणहरू राखेर ती विषयहरूलाई अगाडि बढाएर लिएर जानको लागि हामीले धेरै कुराहरू अगाडि बढायौँ। मान्छे आन्दोलित पनि भए, क्रान्तिको पनि लाग्यौँ। अब मुक्ति हुन्छ, अब सम्भव छ। यो मुलुकका सबै जात समुदायले यो मुलुकमा आफ्नो अपनत्व पाउँछ
मधेसीले अपनत्व पाउँछ, मुस्लिमले अपनत्व पाउँछ, दलितले अपनत्व पाउँछ, आदिवासी जनजातिले अपनत्व पाउँछ, कर्णालीले अपनत्व पाउँछ। पछाडि परेका सबै समुदाय, सबै जातका मान्छेहरूले यो मुलुक मेरो हो भन्न पाउँछ। यही कारणले हामीले कम्युनिस्ट पार्टी बनायौँ र त्यसैले यही पार्टी बनाउँदा हामी आदिवासी जनजातिहरूले आएका चिम्लेर छाप लगायौँ। त्यो छाप लगाए पछाडि पार्टी धन्दै 2/3 सरकार गठन भयो। अनि गजब परिवर्तन हुन्छ आशा गरेर बस्यौँ, जिन्दाबाद गर्दै बस्यौँ। हेर्दै हाम्रो आशामाथि तुषारापात किन हुन्छ? किन हामीले अझै परिवर्तनको लागि लड्नुपर्ने? अझै फेरि प्लेकार्ड बोकेर सडकमा किन निस्किनु पर्ने? त्यसो भएको कारणले यसको सवालमा वास्तवमा पार्टीका अग्रणी नेताहरू यहाँ हुनुहुन्छ र हामी आदिवासीहरू लड्न तयार छौँ। फेरि पनि हाम्रो हक अधिकारको लागि, मुलुकको लागि, यो मुलुकको समृद्धिको लागि लड्न तयार छौँ। त्यसो भएको कारणले त्यही सन्दर्भमा आज हाम्रा नेता कमरेडहरू यहाँ हुनुहुन्छ। हामीलाई कसरी आश्वस्त पार्नुहुन्छ कि हामी आदिवासी जनजातिहरू मात्र होइन, यो मुलुकका पछाडि परेका सबै वर्ग समुदायलाई हामी कसरी सङ्गठित गर्छौँ। र हामीलाई आशा थियो मुलुक छिट्टै बन्छ, छिट्टै सम्भव छ, हाम्रै जीवनकालमा यो मुलुक समृद्ध हुन्छ। हामीलाई आशा छ, अझै पनि आशा छ। त्यसो भएको कारणले हामी जुनसुकै मोर्चामा अगाडि डट्न तयार छौँ। त्यसैले आज हामीले आदिवासी जनजाति महासङ्घले आफ्नो राष्ट्रिय भेला गरेको छ र यसका सङ्गठनात्मक संरचनाहरूलाई कमरेड नेताहरूको आदेश अनुसार हामीले राष्ट्रव्यापी यसको सङ्गठनलाई मजबुत बनाउने छौँ। त्यसैले आजको यो कार्यक्रममा हामीले पार्टीका नेता कमरेडहरूलाई सम्बोधन गर्नको लागि हामीले निम्तो गरेका छौँ र सबैभन्दा पहिले हामीलाई यो ठाउँसम्म ल्याउनको लागि हामीलाई प्राण दिएर आहुति गरेर हाम्रा शहीदहरूले जसरी चाहिँ हामीलाई यो ठाउँसम्म ल्याउनको लागि प्राण आहुति गर्नुभएको छ, ती सबै शहीदहरूलाई सम्झिनको लागि म सबैलाई उठेर एकचोटि मुट्ठी ग्रहण गरेर लाल सलाम गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सबै कमरेडहरू हामीले शहीदलाई यसरी नै सम्झौँ आजलाई र सबै कमरेडहरूलाई उठेरै अब हामी राष्ट्रिय गान चाहिँ हामी कतै बजाउँदैनौँ, हामी आफै लाइभ सुरु गर्छौँ। मैले 1 2 3 भन्छु। 1 2 3। तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब प्रदेश सरकारहरू गठन भयो नि, प्रदेश संसदहरू पनि गठन भयो नि, अनि किन बिर्सेको होला? त्यहाँ के अर्कै भाषा आउँछ? सरकारी कामकाजको भाषा त्यो नेपाली भाषा होइन? त्यसभन्दा माथि लेखेको छ नि राष्ट्रभाषा नेपाली भाषाको, देवनागरी लिपिमा लेख्ने नेपाली भाषाको अतिरिक्त नेपालभित्र बोल्ने सबै भाषा राष्ट्रभाषा हुन् भनेर लेखेको छैन? संविधानमा त्यही लेखेका छौँ नि। अनि कसले छेक्या थियो? त्यो चाहिँ प्रदेशमा अरू भाषाहरू पनि सरकारी कामकाजको भाषा हुन्छ भनेर लेख्नलाई कसले छेक्या थियो? अर्को एउटा भाग 4(51) धाराको 8 उपधारा 8 मा लेखिन्छ, आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरकार राख्ने निर्णयहरूमा सहभागी गराउने। को सहभागी भएको? अलिअलि सहभागी भएको पनि चाँडै लगाएको थाहा छैन र हामीलाई? त्यही होइन र? त्यसैले अब यसको लागि आयोग बन्ने भन्ने पनि छ। आयोग किन बन्दैन? सरकार हाम्रै हो, नेता हाम्रै हो, हामीले मानेको, हामीले भोट हालेको, हामीले सम्मान गरेको नेताहरू हुन्। त्यसो भएको कारणले संविधान जे लेख्यौँ संविधानको कार्यान्वयन हो र नेता कमरेडहरू यहाँ हुनुहुन्छ र म एउटा प्रसङ्ग कोट्याउँछु। अहिले अदालतमा बहस चलिरहेको छ। अदालतलाई नै हामीले अधिकार दिएका छौँ कि संविधानको व्याख्या गर्ने, विधायिकाको मनसायको व्याख्या गर्ने अधिकार अदालतलाई दिएको छ।
कानुनी राज्यमा त्यही हुन्छ। तर यो विधायिकाहरू त अहिले जीवित यहीँ छौँ नि, संविधान बनाउने विधायिकाहरू हामी यहीँ छौँ नि। अनि हाम्रो मनसायको व्याख्या कस्तो गर्छ, गलत गर्न मिल्छ? त्यसैले म नेता कमरेडलाई सम्झाउन चाहन्छु, संविधान बनाउँदाखेरिको यदि कन्फ्युज भयो, कुनै ठाउँमा कन्फ्युज भयो, कोही न्यायाधीशहरू कन्फ्युज होलान्, अदालत कन्फ्युज होलान्, कोही व्यक्ति कन्फ्युज होला, प्रधानमन्त्री स्वयं कन्फ्युज हुनुभयो, त्यसमाले संविधान बनाउँदाखेरिको व्याख्यात्मक टिप्पणीहरू यति ठुल्ठुला ढड्डाहरू संविधान सभामा अहिले पनि छ। त्यसले कारणले कोही कन्फ्युज होला, त्यसले व्याख्यात्मक टिप्पणीलाई एकचोटि हेरियोस् भनेर म यो कार्यक्रम मार्फत सम्मानित अदालतलाई पनि भन्न चाहन्छु। त्यसैले हामीले के व्याख्याको आधारमा त्यो संविधान बनायौँ होला, के व्याख्याको आधारमा हामीले ती कानुनहरू बनायौँ होला, त्यस भएकाले ती सबै कुराहरू जीवितै छ, अहिले नै छोप्न सकिँदैन। त्यसैले हामी आदिवासी जनजातिहरू आफ्नो हक, आफ्नो अधिकार र आफ्नो पार्टी, आफ्नो दृष्टिकोण र आफ्नो सम्पूर्ण हिसाबले यो मुलुकको नेतृत्व र यो मुलुकको समृद्धिको लागि हामी क्रियाशीलै छौँ। हाम्रो बाजे बराजुदेखि नै जानेका थियौँ, त्यसलाई नेपाली भाषामा मत भन्दो रहेछ। त्यसैले हामीलाई मतवाली भन्दै मतवाली पनि भनिँदो रहेछ। त्यो मत कहाँ बन्छ भन्दा विश्वभरि जहाँ पनि बन्छ, जहाँ पनि बन्छ। हाम्रो देशमा कोदोको बन्छ, अरू देशमा गहुँको बन्छ। गहुँको बन्यो भने त्यसलाई सिसीमा प्याक गरेपछि बियर बन्छ। हाम्रो कोदोको बा धानको चामलको बनायौँ भने त्यसलाई छ्याङ भन्छ। अरूले अलि डिस्टिल गर्यो भने त्यसलाई बियर भन्छ। अनि कोदोको राम्रो बनायो भने, तीन पानी बनायो भने त्यसलाई रक्सी भन्छ, आइलक भन्छ, आइला भन्छ। तामाङ भाषाबाट आइरक भन्छ, नेवारी भाषाबाट आइला भन्छ, एला भन्छ, अनेक नाम छ यसको। आदिवासी जनजातिहरूको हरेक चाडबाडमा, हरेक काममा त्यसको चढाइन्छ। हामीले तथ्याङ्क हेर्यौँ, यो मुलुकको हाम्रै सरकार छ, हामीले गठन गरेको सरकार छ। तथ्याङ्क हेर्यौँ, झन्डै 3 खरब जतिको रक्सी यो मुलुकमा विदेशबाट आयात हुन्छ। विभिन्न 5 स्टार होटलहरूमा चियर्स गरिन्छ। हाम्रा नेताहरू, हाम्रा मन्त्री प्रधानमन्त्रीहरू विदेशी रक्सी खोलेर चियर्स गर्छन्। अनि हाम्रो गाउँको आमा फुपू दिदीबहिनीले बनाएको रक्सी घ्याम्पो फोडेर माटो मुनि गाड्छ। राष्ट्रियता के हो? हाम्रो उत्पादन किन जमिन मुनि गाड्दैछ? यसको बारेमा संसदमा छलफल हुने किन? यसै गरी यो मुलुकको दलित धनी हुन सक्थ्यो होला, साँच्चै गरिब छ। यो मुलुकका सबै वर्ग समुदायका, सबै जात समुदायका मान्छेहरू गरिब छन्। कसरी पछाडि पर्यो? कर्णाली किन पछाडि पर्यो? एउटा थरको मान्छे माथि प्रधानमन्त्री होला, त्यही थरको मान्छेहरूको गाउँतिर गयो भने साँच्चै गरिब भएर बसेको छ। वर्गीय मुक्तिको त कुरा गर्यौं, केबाट मुक्ति हुन्छ? मुलुक आज अरबौंको खाद्यान्न, धन्दै 5 खरबको खाद्यान्न हामी किनेर खाइरहेका छौं, विदेशी खाद्यान्न। अनि बोर्डरमा रोक्न सक्दैन। विषादी हालेको तरकारी यसो रोक्ने भनेर के गर्यो? हत्त न पत्त भोलिपल्ट खोल्न पुग्छौं हामी आफै। कसले छेक्छ? कसले छेकेको छ? हामी आदिवासीले छेक्यौं। हाम्रो सरकारलाई हामीले भोट हालेकोहरूलाई हामीले छेक्या हो। अनि हामीले भन्यौं एउटा कानुन छलफल गरौँ न त, पारित गरौँ न त संसदमा। सम्भवतः यो हिउँदे अधिवेशनमा छलफल हुन्थ्यो होला। पार्टी नेताहरूलाई पनि छलफल चलाएकै थियौं, प्रधानमन्त्रीलाई पनि भनेकै थियौं। अब त्यो संसदै आज नबस्ने ठाउँमा पुगिरहेको छ। किन यस्तो हुन्छ? त्यसैले हामी सबैका वास्तवमा मुलुकको हामी प्रत्येक व्यक्तित्वहरू हिजो कोही लडाईँमा लड्यौं होला, अपाङ्ग भयौं, आफ्नो परिवारको सदस्य गुमायौं। ती मान्छेलाई आर्थिक सम्पन्नता बनाउन सक्ने हामीसँग कार्यक्रम हुन सक्छ कि सक्दैन? हामीसँग त्यस्तै योजनाहरू हुन सक्छन् कि सक्दैन? हाम्रो पार्लियामेन्टभित्र त्यो बहस हुने कि नहुने? हाम्रो सरकारमा त्यो बहस हुने कि नहुने? त्यतै यस्ता धेरै विषयहरूमा हामी बीचमा मतभिन्नताहरू छन्। तिनै मतभिन्नताहरूको बारेमा बहस र छलफल हुने सन्दर्भमा
हामीले घोषणा पत्रमा अगाडि सारेका समृद्ध नेपाल सुखी नेपाली त्यो अनुसारको कार्यक्रम डिजाइन र संविधानभित्र हामीले भनेको मूलतः समाजवाद उन्मुख कुरा र समाजवादी कार्यक्रम हामीले नै बनाएको सरकारमा त्यो समाजवादी कार्यक्रम बन्यो कि बनेन, डिजाइन भयो कि भएन? हामीले नै प्रस्तुत गरेका 3टा बजेट कतिको आशाजनक आए, कतिको जनताले एक्सेप्ट गरे। वाह, हाम्रो सरकारले बनाएको, हाम्रो प्रधानमन्त्रीले नेतृत्व गरेको कति राम्रो बजेट आयो भन्न पायौं कि पाएनौं हामीले? त्यसैले यस्ता धेरै अनुत्तरित प्रश्नहरू छन् जुन कुराहरूको कारणले, जुन कुराहरूको बहसमा हामी आज उत्रिनु परिरहेको छ। त्यसैले सम्पूर्ण आदिवासी जनजाति मित्रहरू कि हामीले हाम्रो अधिकार सहित हामी सम्पन्न बन्ने कुरामा, हामी समृद्ध बन्ने कुरामा र हाम्रै सिप जागर, हाम्रै श्रम र हामीले नै बोकेको, पहिलादेखि हामीले नै बोकेका हाम्रा कतिपय कर्म र हामी आदिवासी जनजातिहरूले विकास गरेका हाम्रा कैयौं हाम्रा बौद्धिक सम्पत्तिहरू, ती कुराहरू आजको संरक्षण हुन्छ कि हुँदैन? आज त्यसको बारेमा हामीले बहस चलाउने दिन आयो। फेरि पनि हामीले विश्वास गरेको व्यक्ति व्यक्तित्व र त्यसको नेतृत्वबाट यी सबै कुराहरूको समाधान नदेखे पछाडि आज हामी फेरि पुनः एकपटक आन्दोलनमा उत्रिनुपर्ने आवश्यकता परेको छ। त्यसैले हामी यो आन्दोलित हुँदैछौँ र आज पनि हामी यो कार्यक्रम सक्न साथ मोटरसाइकल हुने साथीहरू ब्रेकुटी मण्डपमा मोटरसाइकल र्यालीमा सहभागी हुनेछौँ र 9 गते आदिवासी जनजातिहरू साँच्चै आन्दोलनमा प्रत्येक घरबाट हाम्रा खोसिँदै गरेका अधिकारहरूलाई पुनर्स्थापित गर्न, हामीले नै विश्वास गरेको ठाउँबाट आदिवासी जनजातिका दृष्टिकोणहरूलाई निश्चेत पार्ने, संविधानमा उल्लेख भएको समानुपातिक समावेशी सिद्धान्तलाई लागू गरौँ न त भन्दाखेरि जातिवादी कुरा गर्ने, संविधानमै उल्लेख भएको भाषाको कुरा गर्दा अनि त्यस पछाडि यहाँ धर्मको कुरामा चाहिँ हामीलाई भिडाउन खोज्ने के फरक पर्यो? मैले त्यसैले अघि भने कि हामी के जन्म कुनै जात धर्म जन्मियौं भनेर जन्म्या हो र? जन्म्यौं न त, कोही बुद्ध धर्म भएर जन्म्यौं, कोही मुस्लिम भएर जन्म्यौं, कोही हिन्दू धर्म भएर जन्म्यौं, कोही गरिबको कोखमा जन्म्यौं होला, कोही धनीको कोखमा जन्म्यौं होला। अनि गरिबको कोखमा जन्मिएको कारणले उसले सधैँ पाउनु पर्ने, कुनै धर्म विशेषमा जन्मेको कारणले सधैँ पाउनु पर्ने? त्यसैले समानताको हक संविधानमा किन लेख्यौं होला? संविधानको मौलिक हकमा हामीले समानताको हक लेख्यौं। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका हरेक निकायहरूमा सहभागी बन्न पाउने अधिकार पनि लेख्यौं। कहाँनेरि समानुपातिक भयो, कहाँनेरि समावेशी भयो? अलिअलि यसो राजनीतिक क्षेत्रमा बाध्य भएर सांसदहरू बनाउने बेलामा अलिअलि कोही व्यक्तिलाई टिप्दाखेरि त्यो पनि असह्य भएको थियो। कहाँबाट आए यिनीहरू? क्षमतै नभएका यिनीहरू। क्षमता भएको कि नभएको भन्ने कुरा त आदिवासी जनजातिका मान्छेहरूले नेतृत्व दिँदाखेरि उदाहरण देखाएकै छ नि, काम गरेकै छ नि। कहीँ भ्रष्टाचारमा डुबेको छ, कहीँ तिनले बेमान गरेर चाहिँ नाक खुम्च्याएर हिँड्नु परेको छ। आदिवासी जनजातिका मान्छेहरूले जिम्मेवारी पाउँदाखेरि गरेकै छ त। त्यसो भएकाले त्यस्ता मान्छे कसैले राजनीतिक रूपमा कतै एउटा दुईटा ठाउँ पायो भने असह्य हुने। कहाँबाट आए यिनीहरू? यस कारणले समानुपातिक भन्ने कुराले त सबै बिग्रियो। सबै क्षमता नभएका मान्छेहरू आए भनेर हामीलाई नै होच्याउने। त्यसैले प्रिय आदिवासी मित्रहरू, हामीले चाहेको मुलुकको समृद्धि हो, हामीले चाहेको सम्पूर्ण नेपाली जनताको समृद्धि हो।